सरकारले ल्याएको गुठी विधेयकको सर्वत्र विरोध, कंग्रेसले सडकबाट पनि विरोध गर्यो, बसन्तपुरमा नेवार समुदायको बृहत प्रदर्शन। चालू आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छँदा पुँजीगत खर्च 50% पनि हुन सकेन, सरकारी लक्ष्य भेट्न दैनिक 3 अर्ब रुपियाँ भन्दा बढी खर्चिनु पर्ने। काठमाडौँ उपत्यकामा झाडा पखालाका बिरामीको संख्या बढ्दो, खानपान र पानीमा विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव। आपराधिक क्रियाकलापमा संलग्न नागरिकलाई चिनिया न्याय प्रणाली अनुसार कारवाही गर्ने सम्बन्धी विवादास्पद विधेयक हङकङ प्रशासनद्वारा फिर्ता। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा श्रीलङ्का सामु 335 रनको लक्ष्य प्रस्तुत, श्रीलङ्काको उत्कृष्ट जवाफी ब्याटिङ, अफगानिस्तान र साउथ अफ्रिका बीचको खेल वर्षाले प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु, समाचार अब विस्तारमा। सरकारले ल्याएको गुठी विधेयकको विरोधमा पछिल्लो समय काठमाडौँमा दैनिक विरोध प्रदर्शन हुने गरेको छ। विधेयकमा भएका प्रावधानको विरोधमा ज्यापू महागुठी नेवा केन्द्रीय समितिले पनि काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आज प्रदर्शन गरेको छ। परम्परागत धार्मिक सांस्कृतिक धरोहर अतिक्रमण गर्ने गरी सरकारले गुठी विधेयक ल्याएको भन्दै गुठियारहरू प्रदर्शनमा उत्रिएका हुन्। विधेयकमा मुलुकभरका सबै गुठीलाई एउटै प्रकृतिमा राखी व्यवस्थित गर्ने उल्लेख छ। केही गुठी परम्परागत संरचनाका कारण बनेका भए पनि अधिकांश गुठी जात्रा रीतिरिवाज सञ्चालनका लागि बनेको गुठियारहरूको भनाइ छ। सरकारले गुठीको प्रकृति नछुट्याउँदा समस्या भएको उनीहरूको तर्क छ। सरकारले मुलुकभरका गुठीहरूको व्यवस्थापन लगायतका कामका लागि प्राधिकरण गठन गर्ने र गुठीको जग्गा भोगचलन गर्दै आएका किसानको नाममा रजिस्ट्रेसन पास गरिदिने व्यवस्था सहितको गुठी विधेयक ल्याएपछि त्यसले परम्परागत धार्मिक तथा सांस्कृतिक धरोहरको अस्तित्व समाप्त पार्ने भन्दै मुलुकभरका गुठियारहरू विरोधमा उत्रिएका हुन्। यसैबीच सरकारले ल्याएको गुठी विधेयकको नेपाली कंग्रेसले सडकबाट पनि विरोध गरेको छ। नुवाकोटमा आयोजित क्षेत्रीय सभालाई सम्बोधन गर्दै कंग्रेसका नेताहरूले सो विधेयकको विरोध गरेका हुन्। कार्यक्रममा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकार लोकतन्त्रकै बर्खिलापमा लागेको आरोप लगाउनु भयो। नेपालको आफ्नो रीति रिवाज छ, आफ्नो सभ्यता छ। हाम्रो देशमा गुठी एउटा महत्वपूर्ण प्रणाली हो। गुठी प्रणाली गुठीमा भनेको सबै जनता बाँधिन्छन्, गुठी अन्तर्गत रहन्छन्। गुठी जो हाम्रो सभ्यता हो, गुठीको जो चाहिँ हाम्रो चाहिँ संस्कार हो, त्यसलाई खतम गरेर एउटा प्राधिकरण बनाएर आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम गरेको छ। जुन चाहिँ कदापि हाम्रो पार्टीलाई स्वीकार्य हुँदैन। यस्तै सहमहामन्त्री प्रकाश शरण महतले सरकारले ल्याएको गुठी विधेयक पारित भए नेपालको धर्म संस्कृति अन्त्य हुने बताउनु भयो। उहाँले धर्म संस्कृति अन्त्य गर्न नै नेकपाको सरकारले गुठी विधेयक ल्याएको दावी गर्नुभयो। तमाम हाम्रो हिन्दू बौद्ध प्राकृत जति पनि धर्म संस्कृति छ, तमाम धर्म संस्कृति माथि यो सरकारले हमला बोलिराखेका छ। होली वाइन प्रकरण त भन्नलाई थाहा छ, संविधानमा भनेको छ यहाँको सनातन धर्म संस्कृतिको रक्षा गर्ने दायित्व सरकारको राज्यको, तर त्यसलाई नै समूल नष्ट गर्ने बाटोमा यो सरकारमा बसेकाहरू लागेका छन्। कम्युनिस्ट पार्टी लागेका छ। यस्तै उहाँले अबको निर्वाचनमा नेकपाले 10% पनि मत ल्याउन नसक्ने बताउनु भयो। दुई तिहाईको दम्बमा सरकारले अलोकप्रिय काम गरेको उहाँको भनाइ छ। उपत्यकामा झाडापखालाका बिरामी बढ्दै गएकाले सावधानी अप्नाउन चिकित्सकले सुझाव दिएका छन्। पछिल्लो केही दिन यता झाडापखालाका बिरामीको संख्यामा वृद्धि भएको भन्दै पानी र खानाको प्रयोगमा सावधानी अप्नाउन चिकित्सकले सुझाव दिएका हुन्। दूषित पानी तथा अस्वस्थकर खानाका कारण झाडापखालाका बिरामीको संख्या बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। यसै सन्दर्भमा बिरामीको अवस्था र सावधानीका उपायका बारेमा केन्द्रित डाक्टर पुनसँग कुराकानी गरेका छौँ। सामान्यतया चाहिँ ज्वरो आउने अनि झाडापखालाका बिरामीहरू देखिन्छ, र त्यसमा पनि खास गरी पछिल्लो एक दुई दिनमा झाडापखाला फुड पोइजनकै कुराहरू पनि छन्। यो अलिकति घट्त बढेको चाहिँ देखिएको छ। झाडापखालाका बिरामीहरूको संख्या बढ्नुको कारण के हुन सक्छ? पानीसँग बढी मात्रा सम्बन्ध हुन्छ, यद्यपि खानेकुरासँग पनि छ, तर संक्रमित हुँदाखेरि अत्यधिक मात्राले उपभोग गर्ने र त्यो सजिलोसँग फैलिन सक्ने भएको हुनाले पानी चाहिँ मुख्य माध्यम मान्न सकिन्छ। यद्यपि हामीले सुन्दै आएका पनि छौँ कि कुनै भोज भतेरहरूमा खाँदाखेरि पनि एकैपल्ट धेरै मानिसहरू चाहिँ बिरामी भयो भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि चाहिँ पानी पनि कस्तो छ भन्दाखेरि अहिले गर्मी महिना भएको हुनाले कति ठाउँहरूमा पानीको अभाव पनि देखिन्छ र किनेर खानुपर्ने अवस्था छ, र त्यो पनि कहिले काहीँ सर्टेजहरू हुन सक्ने सम्भावना हुन्छ, र त्यो अभाव पुरा गर्नको लागि बेच्नुहुन्छ अथवा उहाँहरूले चाहिँ कहिले काहीँ अलिकति त्यति सफा पानीहरू कहिले काहीँ चाहिँ नल्याएको अवस्था पनि छ। यो पहिला पहिला पनि देखिएको हो। त्यस्तो अवस्था सृजना भइरहेको छ भने चाहिँ पक्कै पनि त्यसले हामीहरूलाई अब यो जुन डाइरिया खास विशेष गरेर डाइरिया किन भन्दाखेरि यसमा अरू टाइफाइड हेपाटाइटिस खास
गरेर हेपाटाइटिसमा पनि गर्ने ए र ईको कुराहरू आउँछ, यिनीहरू आफ्नो ठाउँमा छँदै छ तर पछिल्लो समयमा देखिने गरिकन अलिकति झाडा पखाला र फुड पोइजन अथवा खाएर मानिसहरू झाडाहरू गर्ने, यो कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति खानपानमा विशेष सतर्कता अप्नाउनु पर्ने हो भन्ने देखिन्छ। मुख्य कारण त पानी मात्रै हो डाक्टर, अरू अन्त केही छ? सामान्यत पानीको कारण चाहिँ हामी अलिक बढी मात्रामा उपभोग गर्छ पानी, किनभने गर्मी महिना छ र त्यो सँगसँगै चाहिँ अब खानेकुराको पनि कुरा आउँछ। त्यो खानेकुराहरू पनि कस्तो छ भन्दाखेरि केही दिन बासी राख्दाखेरि त्यसमा ब्याक्टेरिया अथवा ब्याक्टेरियाको विषाक्तहरू चाहिँ उत्पन्न हुने र त्यो खाँदाखेरि चाहिँ मानिसहरू एकैपटकमा धेरैजना बिरामी हुने अवस्था छ, तेस्रोजना हुने भएको हुनाले पानी र विशेष गरेर खानेकुरा र पानी यो दुइटालाई चाहिँ मैले रोग फैलिने मुख्य माध्यम देखेको छु। कतिजनाको संख्यामा बिरामीहरू बढिरहेछन् अहिले अस्पतालमा? यति नै भन्ने छैन तर संख्या दिन प्रतिदिनै बढेको देख, नचिनेको मात्र होइन चिनजानेकोहरू पनि विभिन्न मानिसहरू चाहिँ अब यो बारेमा अलिकति के गर्ने उपाय के कस्तो छ र के गर्नुपर्छ भन्ने सल्लाहहरू पनि लिइरहेको अवस्थामा चाहिँ, र अरू अस्पतालहरूमा पनि यस्तो खालको जुन झडप खालको बिरामीहरू छ त्यो जाने क्रम बढिरहेको भनेर सुन्नमा आएको हुनाले पक्कै पनि अब जुन गरिमा देखिराख्ने हो र हरेक वर्ष पछिल्लो वर्षदेखि देखिँदै आएको यो वर्ष पनि देखिने क्रम चाहिँ सुरु भयो भन्न चाहिँ सकिन्छ। सावधानीका उपायहरू के अप्नाउन सकिन्छ झाडा पखालाबाट बच्नका लागि? खानपान पनि ध्यान दिनु पर्यो भन्ने हो, पार्टी प्यालेसहरू जाने, खानेकुराहरू राम्रोसँग पकाएर खानु पर्यो, बासी खानु भएन, पानीहरू मजाले खानु पर्यो अथवा किनेर लगाएको पानी हो भने पनि त्यसको विश्वसनीयताको बारेमा थाहा पाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ यस्ता रोगहरूबाट बच्न सकिन्छ। चालू आर्थिक वर्ष सकिने एक महिना मात्र बाँकी छँदा पुँजीगत खर्च भने 50% पनि हुन सकेको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आजसम्म लक्ष्यको 47.67% अर्थात् 1,51,42,68,00,00,000 खर्च भएको छ। सरकारले चालू आर्थिक वर्षका लागि पुँजीगततर्फ 3,13,79,00,00,000 रुपियाँ बजेट विनियोजन गरे पनि बजेटको मध्यावधिक समीक्षा मार्फत 2,65,26,57,00,00,000 खर्च गर्दै संशोधित अनुमान गरेको थियो। यद्यपि संशोधित लक्ष्य भेट्टाउन पनि सरकारले बाँकी एक महिनाको अवधिमा 1,13,83,99,00,000 र दैनिक 3,67,22,22,000 रुपियाँका दरले खर्चिनुपर्ने देखिएको छ, जुन कठिन देखिएको छ। अर्थमन्त्री युवराज खतिवडाले भने निर्माण सम्पन्न भइसकेका आयोजनाको समयमै भुक्तानी नहुँदा खर्च नदेखिएको बताउँदै आउनुभएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले निजी आवास निर्माणको छुट तथा पुनः जाँच सर्वेक्षण अन्तर्गत स्थलगत लगत संकलनको लागि 15 दिन समय थप गरेको छ। सबै जिल्लामा लगत संकलनको काम नसकिएपछि प्राधिकरणले 15 दिनको समय अवधि थप गरेको हो। प्राधिकरणले यसअघि जेठ मसान्तसम्ममा सबै जिल्लाको लगत संकलन गरिसक्ने जनाएको थियो। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भूकम्प पीडितलाई ध्यानमा राखी म्याद थप गरिएको बताउनुभयो। हालसम्म केन्द्रीय सूचना प्रणालीमा जिल्लाहरूबाट 60,000 गुनासोकर्ताको विवरण प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले तोकिएको समयमा आआफ्नो क्षेत्रमा खटिएका प्राविधिक मार्फत लगत संकलन गराउन सबै गुनासोकर्तालाई आग्रह गरेको छ। वास्तविक पीडितको यथार्थपरक लगत संकलन कार्यमा सहयोग गर्न र वैकल्पिक बासको व्यवस्था भएकाले सर्वेक्षणमा समावेश नगर्न भूकम्प प्रभावित स्थानीय तहका पदाधिकारीलाई प्राधिकरणले अनुरोध पनि गरेको छ। प्राधिकरणले गैर पीडितलाई सिफारिस गरिएको पाइएमा सिफारिसकर्तालाई कारवाही हुने भन्दै सचेत गराएको छ। अब बाँकी प्रसङ्ग, झापाका पुराना चिया बगान सञ्चालकहरूले चिया खेती मास्न पाउनुपर्ने माग गरेका छन्। सरकारले कुनै सहुलियत नदिएकाले पुराना चिया बगान सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। तर चिया खेती गर्नका लागि सरकारले 100 बिघा जमिन हदबन्दी छुट दिएकाले चिया मास्न नमिल्ने सरकारी पक्षको भनाइ छ। झापाबाट सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट। पछिल्ला केही वर्ष यता जिल्लाका ठूला चिया बगान सञ्चालकहरूले सरकार समक्ष चिया बगान मास्न पाउनुपर्ने अनुमति मागिरहेका छन्। निकै गोप्य रूपमा अघि बढाइएको यो प्रस्तावबारे सार्वजनिक रूपमा चर्चा हुन थालेपछि ठूला चिया बगान सञ्चालकहरूले बगान पुरानो भएकाले मास्न पाउनुपर्ने माग गर्न थालेका हुन्। उनीहरूले पुरानो बगानबाट पर्याप्त उत्पादन हुन छोडेको, श्रम ऐन अनुसार श्रमिकको लागत मूल्य बढेर गएको तथा तयारी चियाले उचित मूल्य नपाएको भन्दै बगान मास्न पाउनुपर्ने माग राखेका हुन्। तर उनीहरूले चिया मास्ने नभनी चिया खेतीको उद्देश्य परिवर्तन पाउनुपर्ने बताउँदै आएका छन्। बुधकरण टी स्टेटका संचालक राजेन्द्र सिंह राजवंशी। यदि चलाउनु सकेनौ भनेदेखि त यो उद्देश्य परिवर्तन त हुनै पर्यो। चियामा पोसाएन, नोक्सान भयो, घाटा भयो, अब वर्षैपछि हामी घाटै घाटा सहेर त यो त यसरी त चल्दैन। सरकारले पनि त्यसलाई एउटा विशेष उद्योग भनेर एउटा यसको नीति नियममा ध्यान दिएन। त्यसले गर्दाखेरि हामीले अब यसलाई उद्देश्य परिवर्तन गरेर भिट्टा बेच्ने यो गर्ने त्यो
त होइन तर अरु खेती गर्ने हामीले बढेको लागत पूरा गर्न पुराना चिया बगानको उत्पादनले थेग्न नसकिरहेको बगान सञ्चालकहरूको भनाइ छ। गिरिबन्धु, सत्तीघट्टा, मित्तल, हिमालय र बुधकरण टी स्टेट जिल्लाका पुराना चिया बगानहरू हुन्। यी बगानहरू 2016 देखि 2021 सालसम्ममा रोपन र दर्ता भएका हुन्। पुरानो शैलीको रोपाई र पुराना बिरुवाले अहिले पर्याप्त उत्पादन दिन नसकिरहेको गिरिबन्धु टी स्टेटका सञ्चालक छत्र गिरीले बताउनु भयो। पुरानो शैलीको प्लान्टेसन, पुरानो टाइपको बिरुवा जसको उत्पादन पनि कम छ, यसबाट पाउने प्रोडक्टिभिटी चाहिँ जिरो भन्दा पनि हुन्छ। अब सरकारले उद्देश्य परिवर्तन गर्न दिनु पनि पर्यो, होइन भने यो इन्डस्ट्रीलाई सर्भाइभ गर्नलाई सरकारले नयाँ कदम चाल्नु पर्यो। हदबन्दी अनुसार एकजना व्यक्तिको नाममा 11 बिघा भन्दा बढी जमिन राख्न नपाइने कानुनी व्यवस्था छ, तर जिल्लामा एउटै परिवारको 10 देखि 500 बिघा भन्दा बढी क्षेत्रफलमा चिया खेती गरिएको छ। विगतमा कानुनी जटिलताबाट जमिन जोगाउन जमिनदारहरूले चिया खेती लगाए, तर अहिले कुनै व्यवस्था गरेर भए पनि चिया खेतीको जमिन आफूले अन्यत्र प्रयोग गर्न पाउनु पर्ने उनीहरूको माग छ। नेपाल चिया उत्पादक संघका पूर्व अध्यक्ष रमेश पौडेल, चिया बगान लगाएर देशमा राष्ट्रिय उत्पादनको लागि 20 वर्ष भन्दा बढी योगदान दिइआएका चिया बगानेहरूलाई आफूले खरिद गरेको त्यो बगानको जग्गाहरू निजी प्रयोजनको लागि उपभोग गर्न पाउने कानुनी व्यवस्था पनि गरिनुपर्छ। चिया मुलुकको प्रमुख नगदे बाली हो। मुलुकमा सबैभन्दा धेरै झापामा 11,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा चिया खेती गर्ने गरिन्छ। वार्षिक अरबौं मूल्यको चिया विदेश निर्यात हुने गरेको छ। विदेशी मुद्रा भित्र्याउन तथा मुलुकको व्यापार घाटा कम गर्न सहयोग पुर्याउँदै आएको चिया क्षेत्रमा सरकारको नजर पर्न जरुरी छ। तर चिया खेतीका लागि 100 बिघा जमिन हदबन्दी छुटमा प्राप्त गरेर अहिले अन्यत्र प्रयोग गर्न खोज्नु चिया उद्यमीहरूको नियत शंकास्पद देखिन्छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। बाँकी स्थित इलाका प्रहरी कार्यालय जमुनाले 20 लाख नेपाली रूपियाँ सहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतको रूपैडिहाबाट नेपालगंज ल्याउँदै गर्दा चेक जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। जमुना प्रहरी प्रमुख प्रहरी नायब प्रहरी नायब निरीक्षक बसन्त बस्नेतका अनुसार पक्राउ पर्नेमा भारत रूपैडिहाका पवन गुप्ता र सानु गुप्ता छन्। उनीहरूले नेपालगंज स्थित बैंकमा रकम जम्मा गर्न ल्याएको बताएका छन्। तर उनीहरूले बैंक र खातामा जम्मा गर्ने रकमको प्रयोजनबारे जानकारी दिन नसकेपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। शान्ति सुरक्षा चुस्त राख्न भन्दै ललितपुर महानगरपालिकामा थप सिसी क्यामेरा जडान गरिएको छ। सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र तथा महानगरीय प्रहरी प्रभागको संयुक्त पहलमा ललितपुर महानगरमा थप 29 वटा सिसी क्यामेरा जडान गरिएको हो। सानेपाको बल्खुपुलदेखि एकान्तकुना चोकसम्म, एनसेल अफिसदेखि नकु विष्णुदेवी मन्दिरसम्म, एकान्तकुनादेखि भनीमण्डल चोकसम्म, अरुण थापा चोक लगायतका स्थानमा सिसी क्यामेरा जडान गरिएको सामुदायिक सेवा केन्द्रका अध्यक्ष दानबहादुर थापा मगरले जानकारी दिनुभयो। 45 लाख रुपियाँको लागतमा सिसी क्यामेरा जडान गरिएको मगरले बताउनुभयो। झण्डै 4 किलो अवैध लघु औषध अफिम सहित एकजनालाई प्रहरीले पक्राउ रुकुम पश्चिमबाट पक्राउ गरेको छ। 8 बिस्कोट नगरपालिका 1 रोकाजाका 35 वर्षीय मनबहादुर बुढा 3 किलो 850 ग्राम अफिम सहित पक्राउ परेका हुन्। 8 बिस्कोट नगरपालिका 14 छेपारेबाट अफिम सहित बुढालाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। लघु औषधको सारपोसार तथा खरिद बिक्री भइरहेको गोप्य सूचनाको आधारमा प्रहरी टोलीले बुढालाई पक्राउ गरेको थियो। बुढालाई नियन्त्रणमा लिए पनि अन्य 4 जना शंकास्पद व्यक्ति भने फरार भएको प्रहरीले जनाएको छ। अफिम सहित भाग्न खोजेपछि बुढालाई हवाई फायर गरेर नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। बुढाको साथबाट 9,000 रुपियाँ, 1 थान टर्च, 2 थान मोबाइल सेट र 1 थान मुङ्गाको जस्तो देखिने माला समेत बरामद भएको प्रहरीले जनाएको छ। रौतहटको गरुडा नगरपालिका 5 स्थित दुधिया बहारमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। इँटा लोड गरी काठमाडौँ आउँदै गरेको LU-1-3564 नम्बरको ट्रकले 21-470 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको हो। मोटरसाइकलमा सवार कटहरिया नगरपालिका 1 बसेडवाका 35 वर्षीय सुगन्धी देवी शाह र उनकी 3 वर्षीय छोरी अमृता कुमारी शाहको दुर्घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतक सुगन्धी गर्भवती थिइन्। मोटरसाइकल उनका श्रीमान दिलीप शाहले चलाएका थिए। मोटरसाइकलमा सवार शाह र उनका छोरा सामान्य घाइते भएका छन्। कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीमा सन्तोष सिंहको नमस्कार। जनकपुर स्थित प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा साइकल भण्डार गरिएको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाओ अभियान अन्तर्गत प्रदेशको 8 जिल्लामा छात्रालाई प्रदान गर्न साइकल खरिद गरिएको हो। पहिलो चरणमा वितरण गरिने साइकल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धमाधम तयार गरिँदैछ। मुख्यमन्त्री कार्यालयले सामुदायिक विद्यालयमा अध्ययनरत 8 जिल्लाका 14,000 छात्रालाई साइकल वितरण गर्न लागेको हो। सर्लाही सदरमुकाम मलङ्गवा दुई स्थित श्री राम कबीर मठका महन्त रामस्वरूप दास बैरागी केही दिन यता प्रदेश दुईको सामाजिक विकास मन्त्रालयको गेटमै भेटिन्छ। मठमा मन्दिर निर्माणका लागि एक सतादेखि मन्त्रालय धाउँदैछन्। मन्त्रीको आश्वासन पाएर मन्त्रालय धाएका बैरागी कुनै पनि मन्त्री र कर्मचारीसँग कुरा नहुँदा चार तल्ले मन्त्रालयको भुइँमै बसेर दिन बिताउँछन्। महन्त बैरागीलाई सहयोग गर्न मलङ्गवाबाट जनकपुर आएका राजकिशोर यादवले मन्त्रालय धाउँदा वास्ता नभएको भन्दै मन्त्री माथि आक्रोश पोखे। धनसाको ढल्केबरमा अन्धविश्वासका कारण छिमेकीले नै बालकको बलि दिएको घटनाले स्थानीय भयभीत छन्। बालबालिका असुरक्षित भएको स्थानीयको भनाइ छ। बालबालिका पढ्न विद्यालय र खेल्न घर बाहिर जाँदा अभिभावक निगरानी बढाएको छ। अभिभावकले बालबालिकालाई विद्यालय पुर्याउन र ल्याउन खटिएको स्थानीय शिक्षक श्याम महतोले बताए। हत्यापछि फैलिएको त्रास अपराधी पक्राउ परेपछि कम भए पनि बालबालिका र अभिभावक डराएर असुरक्षित महसुस गरेको महतोको भनाइ। धनसाको कमला नगरपालिकामा विकास निर्माणका काम धमाधम भइरहेको छ। वडा नम्बर 4 स्थित दुर्गा मन्दिरको कम्पाउन्ड वाल, डिभार थान र बिन समुदायको बस्तीमा सामुदायिक भवनको काम तीव्र गतिमा भइरहेको छ। यी तीनवटै योजनामा 5-5 लाख बजेट रहेको प्रमुख प्रशासकीय अधिकृत उमेश यादवले बताउनुभयो। वडा नम्बर 2 मानपट्टी लगमा हुँदै हथमुण्डासम्म 15 किलोमिटर सडकमा 5 किलोमिटर प्रोटेक्सन वालका लागि 30 लाख खर्च गरिँदैछ। यी त असारे विकासको केही उदाहरण मात्र हुन्। प्रदेश दुईका 8 जिल्लामा विकासको बहानामा बजेट सकाउने काम जताततै देख्न सकिन्छ। हस्त जनकको डायरी यही सकिन्छ। सन्तोष सिंह बिदा हुन्छ। नमस्कार। जनकपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल र भारत सरकार बीच G2G प्रक्रिया मार्फत रासायनिक मल खरिद गर्न बाटो खुलेको छ। यसै साता बसेको मन्त्री परिषद बैठकले G2G प्रक्रिया मार्फत 50,000 मेट्रिक टन युरिया र डिएपी मल ल्याउन स्वीकृति दिएको हो। भारतबाट 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल G2G मार्फत ल्याउन मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले बताउनुभयो। युरिया मलका लागि भारतीय दुई कम्पनी MMTC र STC कम्पनीद्वारा खरिद गर्न सकिने मन्त्रालयले जनाएको छ। डिएपी मलको लागि भने कुनै पनि सरकारी तथा गैर सरकारी कम्पनीबाट खरिद गर्न सकिने मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO अफ्रिकी मुलुक कङ्गोमा फैलिएको इबोलाको संक्रमणका लागि आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको निष्कर्ष निकालेको छ। इबोलाको प्रकोप फैलिए पनि आपतकालको अवस्था पनि नरहेको WHO निष्कर्ष छ। युगाण्डामा समेत फैलिएको इबोला रोगको संक्रमणका लागि आपतकाल घोषणा गरिए विभिन्न मुलुकले आर्थिक भार बेहोर्नु पर्ने भएकाले तत्काल धैर्यता अप्नाउनु पर्ने WHO निष्कर्ष छ। कङ्गोमा गत अगस्तमा 2,108 जनामा देखिएको इबोला अहिलेसम्मकै उच्च भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। इबोलाकै कारण कङ्गोमा 1,411 जनाको मृत्यु भएको थियो। हङकङले आपराधिक क्रियाकलापमा संलग्न नागरिकलाई चिनिय न्याय प्रणाली अनुसार कारवाही गर्ने सम्बन्धी विवादास्पद विधेयक अघि नबढाउने भएको छ। सो विधेयकको विरोधमा वृहत प्रदर्शनपछि विधेयक रद्द गरेको हङकङले त्यसको अन्तिम नतिजा भने महत्त्वपूर्ण मतदानपछि मात्रै हुने बताएको थियो। विधेयक अघि बढाउनु पर्नेमा जोड दिएकी हङकङ कार्यकारी प्रमुख क्यारी लाम यसअघि विधेयक फिर्ता नलिने पक्षमा हुनुहुन्थ्यो। जारी प्रदर्शनका कारण विधेयकलाई केही समय स्थगित गर्दै सोच्न आवश्यक रहेको बताउनु भएको छ। हङकङमा विधेयकको कार्यान्वयनले बेजिङको प्रभाव बढ्ने प्रति चिन्ता व्यक्त गरिएको छ। यद्यपि अधिकांश सल्लाहकारहरूले सो विधेयक फिर्ता लिन लामलाई आग्रह गर्दै आएका छन्।
अब खेल प्रसंग उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा रौतहटको चन्द्रपुरले लगातार दोस्रो जित दर्ता गर्दा दोलखाको भीमेश्वर नगरपालिकाले दोस्रो हार भोगेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा आज भएको खेलमा चन्द्रपुरले भीमेश्वरलाई 22-0 फराकिलो अन्तरले पाखा लगायो। चन्द्रपुरको जितमा रश्मि कुमारी घिसिङले 9, मञ्जली योञ्जनले 4 तथा मेनुका आले मगरले 3 र मेनुका नगर कोठीले 2 गोल गरे। यस्तै रजनी थोकर, निशा थोकर, समृद्धि सिंह र मनिषा रावलले 1-1 गोल गरे। आज भएको अर्को खेलमा सिन्धुपाल्चोकको 12 ललितपुरको गोदावरीलाई 2-1 पराजित गर्यो। 12 जितमा अनुराई र सुषमा तामाङले गोल गरे। गोदावरीकी पुष्पा शाहीले 1 गोल फर्काइन्। आज भएको पहिलो खेलमा स्याङ्जाको वालिङले सप्तरीको समनाथ नगरपालिकालाई 11-0 फराकिलो गोल अन्तरले पाखा लगायो। वालिङको जितमा शान्ता नेपालीले 5, सरस्वती हमालले 4 तथा अमिता रनपाल र ली एम मास्केले 1-1 गोल गरे। सशस्त्र प्रहरीको एपीएफले उदयपुर गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। उदयपुरको गाईघाट स्थित थारूहट रङ्गशालामा भएको उद्घाटन खेलमा सुनसरीको न्यू स्टार क्लबलाई 2-1 गोलले पछि पार्दै सेमी फाइनलमा स्थान बनाएको हो। पहिलो हाफ गोलरहित भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। एपीएफको जितमा प्रवीण स्याङतनले गोल गर्दै अग्रता दिलाए पनि न्यू स्टारका विदेशी खेलाडी एरोन इनामेले गोल गर्दै खेललाई बराबरीमा ल्याए। एपीएफका नवीन लामाले गोल गर्दै जित सुनिश्चित गरेका हुन्। अब विश्वकप क्रिकेट 2019 स्पेशलको पालो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IMEPay। जे पे गर्दा पनि IMEPay, IMEPay भए चाहियो के। आइसिसी विश्वकप क्रिकेटको आजको पहिलो खेलमा अस्ट्रेलियाले दिएको 335 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले उत्कृष्ट जवाफी ब्याटिङ गरिरहेको छ। श्रीलङ्काले ताजा अवस्थामा 28.1 ओभरमा 2 विकेटको क्षतिमा 168 रन बनाएर खेलिरहेको छ। पहिलो विकेटका लागि कप्तान दिमुथ करुणारत्ने र कुशल परेराले 115 रनको उत्कृष्ट साझेदारी गर्दै टोलीलाई लुहाइदिएका छन्। 36 बलको सामना गरेका परेराले 5 चौका र 1 छक्का प्रहार गर्दै 52 रनको योगदान दिए। अस्ट्रेलियाका मिचेल स्टार्कले 1 विकेट लिए। त्यसअघि लन्डनमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अस्ट्रेलियाले कप्तान एरोन फिन्चको विस्फोटक ब्याटिङमा श्रीलङ्का सामु 335 रनको योगफल तयार पारेको थियो। अस्ट्रेलियाले कप्तान फिन्च र स्टेभन स्मिथले 153 रनको उत्कृष्ट साझेदारीमा निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 354 रन जोड्यो। ओपनिङ ब्याट्सम्यानका रूपमा आएका कप्तान फिन्चले 132 बलको सामना गर्दै 5 छक्का र 15 चौकाको मद्दतमा 153 रनको महत्त्वपूर्ण योगदान दिए। स्मिथले 53 रनको पारी खेले। पहिलो विकेटको लागि कप्तान फिन्चसँग 80 रनको साझेदारी गरेका डेभिड वार्नर 26 रन जोड्दै पभिलियन फर्किए। श्रीलङ्काका धनञ्जय डे सिल्भा र इसोरो उडानाले समान 2 विकेट लिए। लासित मालिङ्गाले 1 विकेट लिए। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया चौथो र श्रीलङ्का दोस्रो जितको खोजीमा छन्। वर्षाले अवरुद्ध भएपछि पाकिस्तान र बङ्गलादेशसँग अङ्क बाँड्न बाध्य भएको श्रीलङ्काले सेमी फाइनल प्रवेशको सम्भावना बलियो बनाउन आजको खेलमा जित्नै पर्ने दबाव। अनुभवी खेलाडीको टोलीका रूपमा रहेको श्रीलङ्का पनि बलियो टोलीलाई हराएर सेमी फाइनल प्रवेशको सम्भावना कायम राख्ने दाउमा छ। यस्तै जारी दोस्रो खेलमा जितविहीन भएका अफगानिस्तान र साउथ अफ्रिका बीचको खेल वर्षाले प्रभावित भए पनि केही बेर अघि सुरु भएको छ। श्रीलङ्का अफगानिस्तानले ताजा अवस्थामा 21.3 ओभरमा 4 विकेटको क्षतिमा 70 रन बनाएर खेलिरहेको छ। तालिकाको पुछारमा रहेका दुवै टोली जारी विश्वकपमा खराब नतिजाको शिकार बनिरहेका छन्। एक दिवसीय क्रिकेटमा पहिलो पटक आमने सामने हुने भएका दुवै टोली त्यसमा आफू अनुकूल नतिजा निकाल्ने लक्ष्यमा छन्। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by IMEPay। जे पे गर्दा पनि IMEPay, IMEPay भए चाहियो के। हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।